हामीले हितोपदेश 29 को 27 पदबाट सिकिरहेका छौं एबोमिनेसन भन्ने शब्दलाई। अनि जसरी धर्मी मानिस अधर्मी मानिसको संगतमा रहन मान्दैन, त्यसरी नै दुष्ट मानिस पनि सोझो मानिससँग रहन मान्दैन। र हिजो हामीले पापलाई चाहिँ के कुराले सशक्त गराउँछ, के कुराले एम्पावर गर्छ भन्ने कुरालाई हामीले हेर्दै थियौं। ल पापलाई चाहिँ जहिले पनि अधर्मले शक्ति दिन्छ भन्ने कुरालाई हामीले बुझ्दैछौं, सिक्दैछौं। र म विश्वास गर्छु तपाईहरुले हामी हरेकले यो कुरालाई सिक्दै गर्दाखेरि परमेश्वरको ज्योतिलाई आउँदाखेरि हाम्रो जीवनमा भएको सानसानो खमीरहरूलाई हामीले देख्दैछौं, पहिचान गर्दैछौं भनिकन। किनभने जब हामीले यो कुरालाई पहिचान गर्छौं, देख्छौं, त्यहाँदेखि चाहिँ हामीले पाप गर्न छोड्छौं। अनि पाप हाम्रो लागि एकदमै घिनलाग्दो देखा पर्छ। त्यसकारणले गर्दाखेरि परमेश्वरको वचन रोमीको किताब 7 अध्यायले के भन्छ भन्दाखेरि चाहिँ व्यवस्था ल चाहिँ किन दिएको हो भन्दाखेरि चाहिँ लले चाहिँ जहिले पनि पापलाई के गर्छ, एक्सपोज गर्छ भनेकन है, पापलाई पाप भनेर चिनाइदिन्छ। 7 अध्यायको 7 पदमा हेर्यो भने रोमीको किताब 7 अध्यायको 7 पदमा यसो भनेर लेखेको छ, त हामी के भनौं, व्यवस्था पाप हो त? त्यस्तो नहोस्, तापनि व्यवस्था नभएदेखि म पाप थाहा पाउने थिइन, किनकि तैँले लोभ नगर भने व्यवस्थाले नभनेको भए मैले लोभ थाहै पाउने थिइन। हेर्नुहोस् यहाँ के भन्दैछ, जब परमेश्वरको ल आउँछ, परमेश्वरको व्यवस्थाले चाहिँ मलाई पापलाई देखाउँछ। तर पापलाई मात्र होइन, तर पाप भित्र भएको अधर्मलाई पनि देखाउँछ। जस्तो कि लोभ पाप पनि हो, लोभ अधर्म पनि हो। मैले लोभ गर्छु, त्यो पाप हो। तर हृदय भित्रको लोभ चाहिँ कसले पनि देख्दैन, त्यो चाहिँ अधर्म हो। त्यो हृदय भित्रको लोभलाई मैले मेटाइदियो भने चाहिँ बाहिरको लोभ के हुन्छ, आफै हटेर गइहाल्छ। मैले कसैलाई देखे, अर्काको चिजलाई देखे, बाहिरमा भनेको अर्काको पत्नी, अर्काको छोराछोरी, अर्काको गाई बस्तु, केही कुराको पनि तैँले लोभ नगर्नु भनेको भन्नुभयो। त अब त्यो लोभ गर्दा गर्दा अब मान्छेको मनमा लोभ आयो, लालच आयो। तर मैले यदि हार्टलाई, मेरो हृदयलाई परमेश्वरको वचनले ट्रेन गरे भने चाहिँ त्यो लोभ के हुन्छ, मेरो जीवनबाट हटेर जान्छ। त्यहाँदेखि के भयो, त्यो एरिया मेरो आफै नै के हुन्छ, हिल भइहाल्छ। त्यो एरिया आफै नै हिल हुन्छ, त्यो पोर्सन आफै नै के हुन्छ, लोभको लागि मरेको तुल्य हुन्छ। मतलब सिनको लागि चाहिँ डेड हुन्छ, पापको लागि चाहिँ मरेको हुन्छ, धार्मिकताको निम्ति चाहिँ जिउँदो हुन्छ। त्यहाँ त्यो चाहिँ केमा परिणत हुन्छ भन्दाखेरि चाहिँ मेरो चाहना चाहिँ परमेश्वरको कुराहरूमा। अब कतिवटा एटिट्युड्सहरू छ हाम्रो, जस्तो कि लोभ, घमण्ड, यो सबै कुराको चाहिँ के छ, वास्तवमा ओरिजिनल साइड छ। सो दाउदले भनेको छ नि, मेरो हृदयले चाहिँ तपाईको चाहना गर्छ, म अर्नेस्टली डिजायर गर्छु तपाईको। सो त्यो खासमा त्यो डिजायरमा चाहिँ गलत अनैतिकता पस्ने बित्तिकै के भयो, त्यो चाहिँ अधर्म भयो। अथवा त्यसले चाहिँ के पस्यो, अब त्यसले चाहिँ पापतर्फ लिड गर्छ। तर त्यही डिजायर, त्यही चाहना चाहिँ त्यसभित्रबाट चाहिँ हामीले अधर्मलाई हटायो भने चाहिँ त्यो चाहना चाहिँ के हुन्छ, वास्तवमा प्रभुप्रतिको हाम्रो सम्बन्धको एउटा हिस्सा हुन्छ। अब त्यो त्यसरी नै, जसरी परमेश्वर वचनमा भन्छ नि, घमण्ड के हो, खमीर हो नि त, होइन? घमण्ड चाहिँ के हो, अधर्मको खमीर हो त्यो चाहिँ। अब तर त्यही घमण्ड चाहिँ बाइबलमा के भनेको छ, घमण्ड गर्नेले चाहिँ केसमा घमण्ड गरोस्, परमेश्वरलाई चिन्छु भनेकन घमण्ड गरोस्। सो भन्नुको मतलब त्यो घमण्डको राम्रो पक्ष पनि छ, सही पक्ष पनि छ। अनि त्यो सही पक्षले चाहिँ हामीलाई परमेश्वरलाई चिन्नु, परमेश्वरसँग सम्बन्धमा रहनुलाई सहायता गर्छ।
त्यो चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ केले देखाइदिन्छ भन्दाखेरि चाहिँ क्लियरली केले डिफाइन गरिदिन्छ परमेश्वरको लले क्लियरली डिफाइन गरिदिन्छ। सो यहाँ भन्दैछ किनभने अब 8 पदमा भनेको छ तर पापले मौका पाएर आज्ञाद्वारा ममा सबै किसिमको लोभ उत्पन्न गरायो। किनभने व्यवस्था बिना पाप त मुर्दै हो। अब के भन्दैछ व्यवस्था बिना चाहिँ पाप चाहिँ मरे तुल्य छ। सो मान्छेले पाप गरिरहेको थियो। अब जुन चाहिँ लको एसेन्सलाई व्यवस्थाको सारलाई नबुझ्दाखेरि चाहिँ मान्छेले व्यवस्थालाई चाहिँ कसरी हेरिरहेको थियो भन्दाखेरि चाहिँ मैले चोरेको चाहिँ छुइनँ, मैले हत्या गरेको छुइनँ, मैले व्यभिचार गरेको छुइनँ, त्यो स्ट्यान्डर्डमा मात्रै बसिरहेको थियो। तर चोरेको थिएन होला, त्यो लमा ठिकै थियो। हत्या गरेको थिएन, त्यो पनि एक किसिमले ठिकै थियो, तर रिस्क गरिरहेको थियो है। त्यो चाहिँ फेरि के हो, नैतिक दुष्टता हो। त्यहाँदेखि उसले व्यभिचार गरेको थिएन, तर आँखाको अभिलाषालाई उसले अभिलाषापूर्ण कसैलाई हेरिरहेको थियो, त्यो नैतिक दुष्टता हो। र त्यसले परमेश्वरको अगाडि चाहिँ त्यो चाहिँ कसरी जान्दो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा अब यसको तेस्रो आयामलाई तपाईँहरूसँग आज डिस्कस गर्छौँ। अब त्यहाँ हामीले पाप, अधर्म र थर्ड के छ, अपराध छ। सो पाप र अधर्मलाई नै हामीले जोडिदियो भने चाहिँ के बनिँदो रहेछ भन्दाखेरि त्यो चाहिँ अपराध बनिँदो रहेछ है। अब त्यसलाई एउटा फर्मुला जस्तै नि सिन प्लस इनिक्विटी इक्वल टु ट्रान्सग्रेसन। अनि मान्छे चाहिँ नि मरेको अवस्था चाहिँ केलाई भन्छ, ट्रान्सग्रेसनलाई। बाइबलमा त्यसै भनेको छ तिमीहरू चाहिँ तिमीहरूको ट्रान्सग्रेसनमा मरेको थियौ भनेर लेखेको छ वचनमा। यु आर डेड इन यर ट्रेसपासेस। हेरे तिमी चाहिँ तिम्रो अपराधमा मरेको थियौ भनेर वचनमा लेखेको छ। कहाँ लेखेको छ भन्दाखेरि चाहिँ इफिसीको किताब 2 अध्यायमा लेखेको छ। 2 अध्यायको 1 मा के भनेर लेखेको छ, तिमीहरू चाहिँ आफ्नो अपराध र पापमा मरेको थियौ भनेर लेखेको छ। त्यसलाई पढौँ ल। यो कुरालाई अलिकति बुझ्छौँ आज हामी। जब तिमीहरू आफ्नो अपराध र पापमा मरेका थियौ उहाँले तिमीहरूलाई सजीव पार्नुभयो। सो एउटा मान्छेको मरेको अवस्था चाहिँ केलाई भन्दो रहेछ, अपराध र पापमा। अब मान्छेले भन्छ नि प्रभुलाई पाउनुभन्दा अगाडि एउटा हामी सबैजना प्रभुलाई पाउनुभन्दा अगाडि प्रभुलाई विश्वास गर्नुभन्दा पहिला चाहिँ हामी मरेका थियौँ हाम्रो पाप र अपराधमा। अब यहाँ वचनले नै भन्दैछ कि तिमीहरू चाहिँ आफ्नो पाप र अपराधमा मरेका थियौ। यो डेड इन यर ट्रेसपासेस भन्ने छ। तिमीहरू चाहिँ आफ्नो अपराधमा मरेको थियौ। सो अपराध भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पाप र नैतिक दुष्टतालाई जोड्यो भने चाहिँ अपराध हुन्छ। यसलाई म तपाईँहरूलाई बताउँदै जान्छु कसरी भनेकन यसलाई हामीले राम्रोसँगले, सिन्स हामी यसको एउटा सम्बन्धलाई, यसको एउटा केमिस्ट्रीलाई हामीले स्टडी गरिरहेका छौँ भने रोमीको किताब 8 अध्यायको 6 पदलाई हेर्नुहोस्। मृत्यु चाहिँ केलाई भन्छ त? मृत्यु चाहिँ केलाई भन्छ भन्दाखेरि मृत्यु चाहिँ शरीरमा मन लाउनु चाहिँ मृत्यु हो। सो शरीरमा हाम्रो मन लाग्यो नि, शरीरमा मन लाग्यो, त्यसलाई चाहिँ बाइबलले चाहिँ के भन्छ, डेथ भनेर भन्छ। स्वर्गमा चाहिँ स्वर्गले हाम्रो जीवनको कुराहरूलाई हेर्दाखेरि चाहिँ शरीरमा हाम्रो मन लाग्दै गरेको कुरालाई चाहिँ मृत्यु भनेर गणना गर्छ। तर हामी यहाँ फिजिकली यहाँ अहिले हामी यो संसारमा हुँदाखेरि, यो पृथ्वीमा हुँदाखेरि के हामी साँच्चै नै मर्छौँ? सास बन्द हुन्छ हाम्रो शरीरमा मन लाउने बित्तिकै? हजुर हुँदैन नि है, सास बन्द हुँदैन हाम्रो। तर स्वर्गले चाहिँ एउटा मान्छेलाई के भनेर देख्दो रहेछ त्यति बेला चाहिँ? मृत्यु, मरेको भनेर देख्दो रहेछ। त्यो दुईटा सम्बन्धलाई हेर्नुहोस् है। इफिसीको किताब 2 अध्यायको 1 पदमा तिमीहरू चाहिँ केमा मरेको थियौ?
अपराध र पापमा मरेको थियो। अब त्यो चाहिँ के हो, कसरी चाहिँ अपराध र पापमा चाहिँ म मरेको हुँदो रहेछु भन्दाखेरि चाहिँ मरेको थिएछु भन्दाखेरि चाहिँ किनभने मेरो मन चाहिँ कम्प्लिटली केमा लागिरहेको थियो, शरीरमा मात्रै थियो। सो म कसरी सोच्दै थिएँ, शरीरकै हिसाबले मात्रै सोच्दै थिएँ। सो अब शारीरिक हिसाबले हामीले सोच्नु, शारीरिक हिसाबले हामीले केही कुरालाई विचार गर्नु, शारीरिक हिसाबले हाम्रो जीवनको निर्णयहरू लिनु, है हामीलाई चाहिँ त्यो चाहिँ मृत्यु हो भन्ने जस्तो लाग्दैन नि त कुनै हिसाबले पनि। हामीलाई कस्तो लाग्छ त्यो चाहिँ, इट्स अल राइट, संसारमा सबैले त्यसै गरिरहेको छ। अब के भयो, हामी चाहिँ संसारको हिसाबले हामी त्यो निर्णयहरू लिन्छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई कसरी देख्दो रहेछ भन्दाखेरि चाहिँ किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। त्यसै कारणले गर्दाखेरि त हामीलाई के भन्नेछ, किनभने माथि 5 पद लाई हेऱ्यो भने रोमीको किताब अब 8 अध्यायलाई हेर्दाखेरि हामीले दुईवटा व्यवस्थाको कुरालाई देख्छौँ, दुईवटा व्यवस्थालाई देख्छौँ। एउटा चाहिँ मृत्युको व्यवस्था, अर्को चाहिँ जीवन र जीवनको आत्माको व्यवस्थालाई हामी देख्छौँ। अब यहाँ यो दुईटा व्यवस्थालाई हेर्दै गर्दाखेरि चाहिँ 4 पदलाई हेर्नुहोस्, यसरी हामी शरीर अनुसार चल्नेहरूमा होइन तर आत्मा अनुसार चल्नेहरूमा धार्मिक व्यवस्थाको धार्मिक विधान पूरा होस्। सो जुन चाहिँ मान्छेले चाहिँ आत्मा अनुसार चल्दै गरेको हुन्छ उसको जीवनमा चाहिँ के पूरा हुन्छ अरे, व्यवस्थाको धार्मिक विधानहरू पूरा हुन्छ। सो धार्मिकता चाहिँ केसँग जोडेको छ, धार्मिकता चाहिँ अधर्मको के हो, विपरीत हो। इट इज द अपोजिट अफ इनिक्विटी। सो व्यवस्थाले चाहिँ केलाई सिकाउँदो रहेछ, धार्मिकतालाई सिकाउँदो रहेछ। सो एउटा मान्छेकोमा जबसम्म उसले परमेश्वरको धार्मिकतालाई लिएको हुँदैन, बुझेको हुँदैन, त्यतिन्जेलसम्म चाहिँ उसको मन केमा लागिरहेको हुन्छ, शरीरमा मन लागिरहेको हुन्छ। अब यसलाई चाहिँ नि हामीले सही प्रकारले बुझ्यौँ भने चाहिँ के हुन्छ त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ हाम्रो डिसर्नमेन्ट एकदमै सही हुन्छ, हामीले कुनै कुरालाई बुझ्ने तरिकाहरू एकदमै सही हुन्छ। नत्र भने चाहिँ एउटा मान्छेले बुझ्ने मान्छेले अर्को मान्छेलाई भन्दाखेरि चाहिँ उसलाई कन्ट्रोल गरेको जस्तो सम्झिन्छ। तर बाइबलमा भनेको छ नि, यदि तिमी आत्माको भरमा यसकै 13 पदमा हामी हेऱ्यो भने चाहिँ अब हामी आत्माको भरमा हिँड्यो भने चाहिँ के हुन्छ, हामी बाँच्छौँ होइन। अब आत्माद्वारा चाहिँ शरीरको कार्यलाई तिमीले के गर, निर्मूल पार भनेको छ। फेरि गलातीको किताबमा चाहिँ के भनेको छ, तिमी आत्माको भरमा हिँड र तिमीले कुनै किसिमले शरीरको अभिलाषालाई पूरा गर्न पर्दैन। सो गलातीको किताब 5 अध्यायमा 5को 16 लेखेको छ होइन। सो के भनेको छ, तिमी आत्माको भरमा हिँड्नु भन्ने कुरालाई, त यो आत्माको भरमा हिँड्नु भन्ने कुरा चाहिँ के हो, आत्माको भरमा हिँड्नु भनेको चाहिँ यसरी सर्कसमा एउटा डोरीमा लामो डन्ठा पक्रेर यताउति हिँड्नु भनेको होइन। त्यो चाहिँ इट्स नट अ सर्कस। मतलब यसको चाहिँ एउटा कम्प्लिट एउटा अब ठुलो परमेश्वरले दिनुभएको सेट, परमेश्वरले राख्नु भएको सही कुराहरूको कसरी गर्नु भनेर पनि प्रभुले हामीलाई सिकाउनु पर्छ। आत्माको भरमा हिँड, मैले कसैलाई भने लु तिमी आत्माको भरमा हिँड, तिमी आत्माको भरमा हिँड भने चाहिँ तपाईँको नेक्स्ट क्वेसन चाहिँ हुन्छ, के हुन्छ, कसरी हिँड्नु हुन्छ नि त। अन्त यसरी हिँड्नु भनेर चाहिँ परमेश्वरको व्यवस्थाले चाहिँ हामीलाई के गर्छ, सिकाउँछ। सो परमेश्वरको त्यस कारणले गर्दाखेरि यही रोमीको किताब 7 अध्यायको 14 पदले भन्छ व्यवस्था चाहिँ के हो, आत्मिक हो भनेको त्यो। कसरी चाहिँ व्यवस्था आत्मिक हो भन्दाखेरि चाहिँ किनभने जब म परमेश्वरको व्यवस्थालाई सिक्छु, व्यवस्थामा दिनरात ध्यान दिन्छु, त्यति बेला चाहिँ म आत्माको भरमा हिँड्न थाल्छु। अनि आत्माको भरमा हिँडेपछि चाहिँ मैले शरीरको अभिलाषालाई कहिले पनि पूरा गर्नु पर्दैन। किनभने अब त्यो व्यक्ति चाहिँ आत्मिकी हो। अब वचनले भन्छ कि जुन मानिस चाहिँ आत्मिक छ उसले हरेक कुरालाई चाहिँ आत्मिकी रूपमा के गर्छ, जाँच गर्छ।
आत्मिक मानिसले चाहिँ हरेक कुरालाई चाहिँ आत्मिक रूपमा जाँच गर्छ। सो आत्मिक रूपमा जाँच गर्नु भनेको चाहिँ के हो? है म यस्तो आँखा बन्द गरेर प्रभुले मलाई यस्तो देखाउनु हुँदैछ, प्रभुले मलाई त्यस्तो देखाउनु हुँदैछ होइन। त्यो त सियर अनोइन्टिङ हो। तिमीले त्यो आत्माको संसारमा देख्ने र तिमी भित्र भएको एउटा दर्शीको आशिष हो, अभिषेक हो। तर तपाईँ दर्शी मात्रै छ र तपाईँकोमा व्यवस्था छैन भने चाहिँ फेरि बालम जस्तै हुन्छ, बालम जस्तो भइहाल्छ। लाभको खातिर बिक्री भइहाल्छ। यु क्यान बी बट, यु क्यान बी सोल्ड। तिमी किनिनु पनि सक्छौ, तिमी बेचिनु पनि सक्छौ, दुईवटा कुरा छ। तर यदि हामीले परमेश्वरको व्यवस्थाको आत्मीयतालाई हामीले बुझ्न थाल्यौँ भने चाहिँ हामी आत्माको बलमा हेर्छौँ। जसरी प्रभुले भन्नुभयो नि, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। त प्र्याक्टिकली त्यो वचनलाई हामी भन्छौँ तर हामी विश्वास गर्दैनौँ, गर्छौँ टु सम एक्सटेन्ट। सायद हामीले गर्दै गरेको 10% होला या 15% होला, तर सायद हामी 100% विश्वास गर्न सक्दैनौँ। किन चाहिँ सक्दैनौँ भन्दाखेरि हामी नराम्रो मान्छे भएको कारणले गर्दाखेरि होइन, हाम्रो अविश्वासले गर्दा पनि होइन, तर ज्ञानको कमीले गर्दाखेरि हो त्यो चाहिँ। अन्त प्रभुले के भन्नुभयो? मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा के भइरहेको छ? नाश भइरहेको छ। अन्त हामी अर्को मान्छेलाई हेर्छौँ जसकोमा चाहिँ धेरै धन छ, जसकोमा चाहिँ धेरै रुपियाँ पैसा छ, जसकोमा चाहिँ संसारको थुप्रो एम्युनिटिजहरू छ, संसारको थुप्रो वस्तु चिज बीजहरू छ। त्यसलाई हेरेर चाहिँ हामी के भन्छौँ? अब त्यो व्यक्तिलाई हेरिकन हामीले हाम्रो जीवन पनि त्यसरी नै हामीले जिउनु पर्ने रहेछ भनिकन हामी त्यो शैलीलाई अप्नाउने कोसिस गर्छौँ। अन्त बाइबलले के भनेको छ? त्यति बेला चाहिँ हाम्रो हृदय चाहिँ के हुन्छ अरे? विभिन्न किसिमको कष्टहरूले होन्छ अरे। त्यो मान्छेको विश्वासको जहाज पनि के हुन्छ? उसले डुबाइ पठाउँछ, किनभने ऊ छिट्टो धनी हुन चाहन्छ। अनि ऊ चाहिँ विभिन्न किसिमको लोभ, अभिलाषा अनि पासोमा पर्छ भनिकन पहिलो तिमोथी 6 अध्यायले बताएको छ है। त के हुँदैछ अब? किन भन्दाखेरि चाहिँ हामीले परमेश्वरको व्यवस्थाको शक्तिलाई हामीले बुझेनौँ। अब किन चाहिँ बुझ्दैन रहेछौँ भन्दाखेरि चाहिँ अब यत्रो प्रभुले हामीलाई छुटाउनु भयो, दलदलीहरूबाट निकालेर आफ्नो उद्धारको चट्टानमाथि राख्नुभयो, अनि उहाँले हामीलाई छुटाउनु भएको छ। तर भए पनि हामीले किन चाहिँ नबुझेको रहेछौँ है? किन नबुझेको रहेछ भन्दाखेरि चाहिँ यस कारणले, किनभने जबसम्म हामी फेरि शरीरमै मन लगाउँछौँ, हामी कुन चाहिँ स्टेटमा पुग्छौँ? मरेको स्टेटमा पुगिहाल्छौँ। अब शरीरमा मन लगाएपछि चाहिँ अब हामी फेरि पनि हाम्रो स्टेट चाहिँ इज अ डेथ स्टेट, अथवा कोमा भनौँ न। कोमा भन्यो भने सायद झन् रेलेभेन्टली बुझ्छ होला होइन। जिउँदैछ, सास चाहिँ फेर्दैछ, तर कहाँ छ ऊ? कोमामा छ। मतलब अब के भन्नु? हाफ डेड हो, एउटा भेजिटेबल मात्रै हो कि अब केही उसको त्यो स्टेटमा छ, उसको त्यो स्टेटमा छ। हामी त्यस्तै स्टेटमा हामी जिउँदै गरेको हुन्छ। यसै यता बाहिरबाट त हाँसिरहेको छ, बोलिरहेको छ है, प्रभुको कुरा पनि भनिरहेको छ, तर परमेश्वरले देख्दै गर्नु हुँदाखेरि यो चाहिँ के छ? अब कोमामा छ। चाहिँ अब मरेको भने फेरि सास त फेर्दैछ, फेरि जिउँदो हो भने केही पनि गर्न सक्दैन। अब त्यो स्टेट, सो त्यस्तै स्टेटमा नि हाम्रो स्पिरिचुअल लाइफ बसिरहेको हुन्छ। स्पिरिटले चाहिँ नि फ्लेसलाई कति बेला कम्प्लिटली डोमिनेट गर्छ भन्दाखेरि चाहिँ नि जब हामी परमेश्वरको वचनभित्र भएको स्पिरिटलाई बुझ्छौँ, वचनभित्र भएको आत्मालाई बुझ्छौँ। किनभने बाइबलमा भने चाहिँ जीवन दिने चाहिँ के हो? आत्मा हो। सुन्नुहोस् है, जीवन दिने चाहिँ आत्मा हो। देहले चाहिँ केही पनि फाइदा दिँदैन, शरीरले चाहिँ केही पनि फाइदा दिँदैन। शरीरले त जहिले पनि के गर्छ? शरीरले त जहिले पनि आत्माको विरुद्धमा काम गरिरहेको हुन्छ। सो दुईजनाको चाहिँ यस्तो लडाइँ भइरहेको छ हामी भित्र नै। शरीरले आत्माको विरुद्धमा, आत्माले चाहिँ के गर्छ? शरीरलाई। सो दुईजनाको चाहिँ द्वन्द भइरहेको छ। अनि जसले जित्छ त्यसकै फल फल्छ हाम्रो जीवनमा। यदि आत्माले जित्यो भने हाम्रो जीवनमा आत्माको फलहरू फल्छ।
त्यो चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वसता, नम्रता अनि संयम हो। त्यो कसैले हामीलाई भन्नु पर्दैन, हामी आफै एक्लै बसेर सोच्यो भने थाहा पाइहाल्छ ममा साँच्चै नै प्रेम छ, साँच्चै नै प्रेम छ। हामी आफै बस्यो भने हामी थाहा पाइहाल्छौँ। शरीरको पनि फल छ नि त है। शरीरको फल चाहिँ के छ? अब त्यो शरीरको फल चाहिँ बेविचार, हत्या, चोरी। अब प्रेमको बदली के आयो त्यहाँ? डुप्लिकेट बेविचार आयो होइन। उसले चाहिँ बेविचारलाई के सम्झिरहेको हुन्छ? प्रेम सम्झिरहेको हुन्छ। बेविचारलाई पो प्रेम सम्झिरहेको हुन्छ। सो बेविचार गर्ने मौका पायो उसले गरिहाल्छ, किनभने त्यो उसको लागि प्रेम हो। प्रेम हो किन भन्नुहोस् त? अब अघि अधर्म थियो, अब पाप र अधर्म मिल्यो भने के हुन्छ अरे? फेरि अपराध हुन्छ होइन। सो पाप र अधर्म मिल्ने बित्तिकै अपराध हो। सो बाइबलले भनेछ तिमी चाहिँ केमा मरेको थियौ? अपराधमा मरेको थियौ। यो डेथ इन यर ट्रेसपासेस। सो अपराध चाहिँ नि, अब अपराध भनेको अर्को डेफिनेसन चाहिँ के हो नि, परमेश्वरको वचनले यो नगर भनेको छ, हामी चाहिँ साहससँग मिलेर के भन्छ, साहससँग के भन्छौँ, म गर्छु, के हुन्छ? त्यो चाहिँ अपराध हो। तर अब अपराध चाहिँ कसरी हुँदो रहेछ भने चाहिँ अपराधमा चाहिँ दुईटा कुरा फेरि इन्भल्भ हुँदो रहेछ। दुईटा कुरा, एउटा चाहिँ पाप र अधर्म। अब जस्तो एउटा इक्जाम्पल दिन्छु, यो भन्दाखेरि सायद कन्फ्युज हुन्छ होला। पाप अलग्गै हो, अधर्म अलग्गै हो, अपराध अलग्गै हो। सो मलाई थाहै थिएन कि मैले झुट बोल्नु हुँदैन, तर मैले झुट बोलिरहेको थिएँ, त्यो चाहिँ के हो? पाप हो। इन्टेन्सनल थिएन, तर झुट बोलेर पनि काम हुन्थ्यो। अनइन्टेन्सनल, तर के थियो? त्यो सक्रिय थियो। इन्टेन्सनल चाहिँ थिएन, तर सक्रिय थियो। त्यो चाहिँ के हो? पाप हो। पापको दाम चाहिँ कसले तिर्दिनु भयो? प्रभु यीशु ख्रीष्टले तिर्दिनु भयो। मेरो जति पनि अतीतको पाप छ, त्यो अतीतको पापको दाम चाहिँ कसले तिर्दिनु भएको छ? यीशु ख्रीष्टले तिर्दिनु भएको छ। अहिले वर्तमानमा मैले जति पाप गरिरहेको छु अनजानमा, त्यो पापलाई पनि प्रभुको रगतले के गरिदिनुहुन्छ? म जब मानिलिन्छु, प्रभुको रगतले मलाई धोइदिनुहुन्छ। किन? मैले इन्टेन्सनल गर्नेको होइन, त्यो चाहिँ इन्टेन्सनली गरेको छैन। त्यो पाप चाहिँ, त्यो चाहिँ पाप हो। अब अर्को चाहिँ के छ? अधर्म छ। अब अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो, मोरल इनिक्विटी। सो यो नैतिक दुष्टतामा चाहिँ के हुन्छ भने चाहिँ उसको नैतिकता, उसको विचारभित्र नै फोहोर छ। अब त्यो कुराको लागि चाहिँ मैले के गर्नुपर्छ? मैले त्यो मेरो वर्कआउट गर्ने एरिया हो, त्यो चाहिँ मैले छोड्नु पर्ने रहेछ। हिजो हामीले हेऱ्यौँ नि, खमीर चाहिँ कसले निकाल्नु पर्ने हो? आफैले। सो भन्दैछ तिमीले सबै खमीरलाई हटाऊ, पुरानो खमीर, दुष्टताको खमीर, कुकर्मको खमीर अनि घमण्डको खमीर। चारवटा क्याटेगोरी भित्र पर्छ। त्यो एरिया चाहिँ मैले हटाउनु पर्छ। कति बेला हट्छ त्यो? जब म परमेश्वरको वचनको ज्योतिमा आउँछु अनि मेरो कामलाई म एक्सपोज गरी माग्छु। अन्त इफिसीको किताब 5:13 के भन्छ? उनीहरूको दोष देखाइदिँदाखेरि अँध्यारोको कुराहरू चाहिँ उज्यालोमा आउँछ, र उज्यालोमा आएको कुरा चाहिँ के हुन्छ? ज्योतिमा प्रकट हुन्छ। अब त्यो चाहिँ नि, द्याट इज द मिनिस्ट्री अफ होली स्पिरिट। मेरो जीवनमा पवित्र आत्माको काम चाहिँ के हो? मेरो जीवनमा पवित्र आत्माको काम चाहिँ उहाँले चाहिँ मलाई कायलता ल्याउनुहुन्छ। ही विल कन्भिक्ट मी। उहाँले मलाई दोषी ठहराउनुहुन्छ पाप, धार्मिकता र इन्साफको बारेमा। तीनटा कुराको कायलता पवित्र आत्माले ल्याइरहनुहुन्छ। हामीले कसैलाई नराम्रो बेहोरा गर्छौँ नि, नराम्रो बेहोरा गर्छौँ, हामीलाई त्यति बेला त सही लाग्छ, तर भरे हामी शान्त भएकोमा पवित्र आत्माले के भन्नुहुन्छ? त रङ थिस, तैँले यसो चाहिँ भन्नु हुँदैन थियो। त्यो चाहिँ कसको मिनिस्ट्री हो? पवित्र आत्माको मिनिस्ट्री। अन्त 16 यूहन्नाको किताब 16:8-9-10 पवित्र आत्माको मिनिस्ट्री भेरी क्लियरली डिफाइन छ। पवित्र आत्माले चाहिँ संसारलाई पाप,
धार्मिकता र इन्साफको बारेमा कायरता ल्याउनुहुन्छ। सो जब एउटा मान्छेले मिनिस्ट्री अफ द होली स्पिरिटलाई रिजेक्ट गर्छ, त्यो मान्छे कुन चाहिँ मोडमा जान्छ भन्नुहोस् त? सेल्फ राइचियस मोडमा जान्छ। म आफै धर्मी छु भन्ने एटिट्युडमा गइहाल्छ सट्टै, उसको मोड नै चेन्ज भयो। किन? उसले पवित्र आत्मालाई बन्द गरिदियो आफ्नो जीवनबाट, पवित्र आत्माको कार्यलाई बन्द गरिदियो, उसले अन्य भाषालाई विरोध गर्न थाल्यो। अब बाइबलले चाहिँ भन्छ अन्य भाषा बोल्नाले एउटा व्यक्तिको के हुन्छ? सुधार हुन्छ। तर उसको डक्ट्रिन, उसको थियोलोजीले के भन्यो? अब त्यो त शैतानको हो। अब शैतानको कोसिस नै त्यही छ नि त, कि जुन कुराले चाहिँ हाम्रो जीवनमा सुधार हुन्छ त्यो कुरालाई चाहिँ त्यसले के गर्न चाहन्छ? बन्द गर्न चाहन्छ। अब पहिलो कोरिन्थी 14 अध्यायमा भनेको छ कि अन्य भाषा बोल्नाले चाहिँ के हुन्छ? व्यक्तिगत सुधार हुन्छ। तर त्यो सुधारलाई चाहिँ मान्छेले रोक्न चाहन्छ। किनभने मान्छेले होइन, सरी, शैतानले रोक्न चाहन्छ। तर कसरी रोक्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ मान्छेको जीवनमा परमेश्वरको ज्ञानको विरुद्धमा उच्च कल्पनालाई के गरिदिन्छ? हालिदिन्छ। हेर्नुहोस् है, उच्च कल्पना आयो त्यो मान्छेकोमा परमेश्वरको ज्ञानको विरुद्धमा। यस्तो थियोलोजी आयो जुन चाहिँ थियोलोजीले के भन्यो? त्यो त भूतात्माको शिक्षा हो। अब 14को 4 पदमा एकदमै सफासँगले भनेको छ, अन्य भाषामा बोल्नेले आफ्नो सुधार गर्छ र अगमबानी बोल्नेले मण्डलीको सुधार गर्छ। पहिला चाहिँ आफ्नो सुधार हुनु आवश्यक छ, त्यहाँदेखि मात्रै अर्काको सुधार हुन्छ नि त। होइन, मेरो आफ्नै सुधार भएको छैन भने के को अर्काको सुधार? आफै त सुधार छैन। तपाईँको त्यो हाल्ने भाँडा नै के छ? फोरी छ। अनि तपाईँको त्यो भाँडै मैला भाँडामा हालेर सर्भ गर्नु भन्छ के हुन्छ? सबैजना बिमार हुन्छ, फुड पोइजनिङ हुन्छ, कन्टेमिनेटेड फुड हुन्छ। किन? भाँडै मैला छ। तर पहिला भाँडा सफा छ भने चाहिँ त्यहाँदेखि अरूलाई दिँदाखेरि चाहिँ के हुन्छ? त्यसबाट हेल्थ डिस्ट्रिब्युट हुन्छ, त्यसबाट चाहिँ स्वास्थ्य, त्यसबाट चाहिँ फुड डिस्ट्रिब्युट हुन्छ। सो कतिजनाले चाहिँ के गर्छ? कतिवटा थियोलोजी, कतिवटा डक्ट्रिन, मान्छेले लेखेको किताबहरू, आइडियाजहरू, मान्छेले भनेको कुराले गर्दाखेरि चाहिँ अब पवित्र आत्माको मिनिस्ट्रीलाई उनीहरूले आफ्नो जीवनमा के गरिदिएको छ? बन्द गरिदिएको छ। अन्य भाषामा हामी जति बोल्छौँ नि वास्तवमा त्यति नै हामी भित्र पवित्र आत्माको कुरालाई सुन्ने, पवित्र आत्माको ज्योतिलाई आउन दिने हाम्रो जीवनमा क्षमता छ। हेर्नुहोस् है, बाइबलमा हामीले यीशु ख्रीष्टको ज्योति छ, पवित्र आत्माको ज्योति छ, पिता परमेश्वरको लाइट ज्योति छ। हरेक ज्योतिको आफ्नो आफ्नो अर्थ छ। यीशु ख्रीष्टको जीवन चाहिँ उहाँको के हो? ज्योति हो। उहाँमा जीवन थियो, त्यो जीवन चाहिँ के हो? मानिसको ज्योति हो भनेर लेखेको छ। यीशु ख्रीष्टको ज्योति चाहिँ मानिसको के हो? जीवन हो। यीशु ख्रीष्टको ज्योति हो। फेरि पवित्र आत्माको ज्योति छ। पवित्र आत्माको ज्योति चाहिँ अँध्यारोको कुरालाई जहिले पनि उज्यालोमा ल्याइदिनुहुन्छ। सुन्नुहोस् है, द लाइट अफ जिजस, लाइट अफ होली स्पिरिट, लाइट अफ फादर, तीनटा ज्योतिको नि तीनवटा उद्देश्य छ हाम्रो जीवनमा। एउटा यीशु ख्रीष्टको ज्योति चाहिँ के अरे? मानिसको जीवन हो। यूहन्नाको किताब 1 अध्यायको 4 पदमा लेखेको छ, उहाँमा जीवन थियो, त्यो जीवन चाहिँ मानिसको ज्योति हो। द्याट इज द लाइट अफ जिजस क्राइस्ट। अब दोस्रो चाहिँ पवित्र आत्माको ज्योति हो। इफिसीको किताब 5 अध्यायको 13 पदमा लेखेको छ, त्यो चाहिँ पवित्र आत्माको ज्योति हो। पवित्र आत्माको ज्योति हो। अन्त पहिलो यूहन्ना 1 अध्यायको 7-8 पदमा के भनेर लेखेको छ? तर हाम्रो यदि हामी ज्योतिमा हिँड्छौँ भने त एउटाको संगति अर्कोसँग हुन्छ। अनि त्यहाँदेखि के भनेको छ त्यसको बादमा? स्थूमाको रगतले चाहिँ हामीलाई सबै पापबाट दिन्छ। त्यो कसको ज्योतिको कुरा गरेको? त्यो ज्योति चाहिँ पवित्र आत्माको ज्योति हो। द्याट इज द लाइट अफ द होली स्पिरिट। किनभने त्यो ज्योतिमा चाहिँ हामी के देख्छौँ? हाम्रो जीवनको अधर्मलाई। अन्त त्यहाँ क्लियरली डिफाइन गरेको छ, यदि तिमीहरू हामी ज्योतिमा हिँड्छौँ भने चाहिँ एउटाको संगति अर्कोसँग हुन्छ। अनि यीशु ख्रीष्टको रगतले हामीलाई पापबाट दिन्छ। अनि तेस्रो, थर्ड लाइट, तेस्रो ज्योति चाहिँ पिता परमेश्वरको ज्योति हो। जुन चाहिँ ज्योति चाहिँ जुन चाहिँ ज्योतिमा चाहिँ मान्छे पुग्नु पनि सक्दैन भनेको छ। उहाँ चाहिँ कोही पनि पुग्नु अनएप्रोचेबल, होइन?
के भनेपछि त्यो ज्योतिमा उहाँ बास गर्नुहुन्छ, त्यो ज्योतिमा बास गर्नुहुन्छ। सो हामीले यो ज्योति भन्ने बित्तिकै हामीले चाहिँ एउटा ट्याप्पै बनाउँछौँ। पहिलो तिमोथी 3 अध्यायको 16 पद होइन, 6 अध्यायको 16 पदमा लेखेको छ कि पिता चाहिँ अनएप्रोचेबल लाइटमा बस्नुहुन्छ। थ्री लाइट्स। तर के भयो, अब मान्छेले पवित्र आत्माको मिनिस्ट्रीलाई बन्द गर्ने बित्तिकै उसको जीवनमा पवित्र आत्माको ज्योति बन्द हुन्छ। त्यहाँदेखि उसले गर्दै गरेको हरेक गलत कुराहरू चाहिँ के हुन्छ, सेल्फ जस्टिफाइड हुन्छ। सुन्नुहोस् है, पवित्र आत्माको ज्योतिमा हिँडेन भने चाहिँ नि हामी मेरो हरेक कुरालाई म जस्टिफाई गरिदिन्छु। यो गलत छ कि तपाईँको भन्यो भने के भने मलाई थाहा छ कि, तर यस कारणले गर्दाखेरि। सो हामी के गर्छौँ त्यसलाई, हामी एक्सेप्टेन्स नै आउँदैन। अन्त बाइबलमा भनेको छ, अब त्यो चाहिँ सिद्धान्त हो नि त हो, किनभने रोमीको किताबले भनेको छ, हितोपदेश भने 28को 13-14 पदले के भनेको छ, तिम्रो दोष लुकायो भने तिम्रो उन्नति हुँदैन, तर त्यो तिमीले मानिलियौ र छोडिदियो भने चाहिँ तिमीले के पाउँछौ, कृपा दृष्टि पाउँछौ। अब त्यो दोषलाई चाहिँ कसले देखाउनुहुन्छ, पवित्र आत्माले देखाउनुहुन्छ नि त, किनभने उहाँको मिनिस्ट्री नै के हो, संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा कायल गर्नु अथवा दोषी बनाउनु, अथवा दोष लगाएर यसलाई म झार्छु भनेको होइन, तर दोष देखाइदिनु पर्यो नि। ऐनाले तपाईँ अनुहारमा मुख नधोइ गएको छ र तपाईँले ऐनामा तपाईँको मुख नधोएकोदेखि ऐनासँग रिसाउनुहुन्छ तपाईँ? हजुर, ऐना फुटाउनुहुन्छ, के गर्नुहुन्छ? मुख धुन्छौ नि त हो। पवित्र आत्माले चाहिँ ऐना देखाइदिनुहुन्छ हाम्रो जीवनमा। सो दोष देखाइदिनुहुन्छ भनेको चाहिँ त्यो चाहिँ दोष लगाउनुहुन्छ भनेको होइन, देखाइदिनुहुन्छ उहाँले। सो त्यो ऐनाले चाहिँ के गर्यो, मेरो अनुहारभरि मोसो दलिरहेको रहेछु है, मोसो दलिरहेको छु, म त अघिदेखि क्रिम भनेर दल्दै थिएँ, थाहै छैन त्यो चाहिँ मोसो रहेछ। अनि यस्तो ऐना अगाडि गएको त आमा कालै छ। त्यहाँ चाहिँ म के गर्छु, पानीले धुन्छु। त्यस्तै प्रकारले पवित्र आत्माले पनि हाम्रो जीवनको अधर्मलाई देखाइदिनुहुन्छ, अनि हामी यीशु ख्रीष्टको रगतले के गर्छौँ, हामी धुन्छौँ। बुझ्दै हुनुहुन्छ तीनवटा ज्योतिको विषयमा कुरा? यीशु ख्रीष्टको ज्योति चाहिँ के अरे, मानिसको जीवन हो। पवित्र आत्माको ज्योति चाहिँ के हो, हाम्रो जीवनको दोषलाई उहाँले देखाइदिनुहुन्छ है। अनि जब हामी जीवनको दोषलाई देख्छौँ त्यति बेला चाहिँ फेरि थुमाको रगतले हामी दुई माग्छौँ, अनि हामी के हुन्छौँ, हामी त्यो अनएप्रोचेबल लाइटमा हामी बढ्दै गरेको हुन्छौँ। किन चाहिँ अनएप्रोचेबल भनेको छ भन्दाखेरि चाहिँ विदाउट द लाइट अफ जिजस क्राइस्ट, विदाउट द लाइट अफ होली स्पिरिट कोही पनि फादरको लाइटमा पुग्न सक्दैन। कसैले पनि पितालाई देख्न सक्दैन। प्रभुले भन्नुभयो नि, पिता र म एकै हुँ भन्नुभयो नि। पिता देखाइदिनुहोस् भन्दाखेरि फिलिपलाई प्रभुले के भन्नुभयो, तिमी यत्रो दिनसम्म मसँग छौ, अहिलेसम्म पनि तिमीले पिता देखेको छैनौ भने नि यीशु ख्रीष्टद्वारा चाहिँ फेरि हामी देख्न सक्छौँ। बाई द ब्लड अफ जिजस। मोस्ट होली प्लेसमा चाहिँ कसरी जान्छ, महापवित्र स्थानमा चाहिँ रगत लगेर जानुपर्छ, रगत। तर नि हामीले अब के भयो, मान्छेको जीवनको एउटा च्याप्टर नै बन्द भइरहेको छ कतिजनाको चाहिँ, किनभने दे डोन्ट एक्सेप्ट द मिनिस्ट्री अफ होली स्पिरिट। पवित्र आत्माको सेवकाईलाई ग्रहण नगरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूकोमा सेल्फ राइचियसनेस आयो। अब यो त कस्तो भयानक अब ब्लन्डर, अब के भन्नु र। किनभने यो कुरालाई चाहिँ आज जुन चाहिँ भन्दैछ नि, यो कुरालाई मान्छेले अनन्ततामा थाहा पाइहाल्छ, पृथ्वीमा आँखा बन्द हुन्छ नि यो कनेक्सनलाई बुझिहाल्छ। तर यो त आज वचनमा लेखेको छ नि, हामीलाई आज जिउँदो हुँदा नै हामी बुझ्न सक्छौँ नि यो कुरालाई। अनि प्रभुलाई धन्यवाद छ यो रेभोल्युसनको लागि कि हामीले यो कुरा आज हाम्रो भाषामा सुन्नु पाइरहेका छौँ, बुझ्नु पाइरहेका छौँ। यो ठुलो कुरा हो हाम्रो लागि। तर अब मान्छेले के गर्छ, यस्तो कुनै ढुङ्गालाई, यस्तो कुरालाई चाहिँ रिजेक्ट गर्छ है। सो यो सबै चाहेन मलाई, एकैचोटि माथिको सर्फेस मात्रै देऊ न, माथिको क्रिम मात्रै देऊ। तर परमेश्वरले चाहिँ भित्रदेखि नै हामी भित्र, अब तपाईँ र मेरो जीवनलाई नि बदलिनको लागि त्रिएक परमेश्वरले चाहिँ कसरी त्रिएक कार्य गरिराख्नु भएको छ। इज डुइङ इन्टेन्स वर्क हामी भित्र, एकदमै गहिरो काम गरिराख्नु भएको छ। सो वचन त
त यीशु ख्रीष्ट नै हुनुहुन्छ नि फेरि, तर वचन चाहिँ आत्मा पनि हो फेरि, जो चाहिँ पिताबाट प्रसिद्ध भएको छ फेरि। अब के भयो, यस्तो गहिरो कुरालाई हामीलाई बताउनु हुँदैछ। त अब पाप छ, अधर्म छ अनि अपराध, तीनवटा कुरा। पापको मेरो जति पनि मैले अतीतमा पाप गरे है, अब पाप गरेको चाहिँ बाइबलले के भनेको छ, पाप गरेको चाहिँ जब हामी यीशु ख्रीष्टको रगतले हामी जो माग्छ त्यो पाप के हुन्छ, मेटिन्छ, क्षमा हुन्छ। तर पाप क्षमा भइसकेको दिनदेखि चाहिँ के हामीले पाप गर्न छोड्यौं त? हजुर, छोडेको छैन नि। तर त्यो पापलाई चाहिँ के कुराले फ्युल गर्दो रहेछ? अधर्मले। सो यदि मैले पापलाई मेरो जीवनबाट हटाउनु हो भने चाहिँ मैले केलाई हटाउनु पर्छ? अधर्मलाई हटाउनु पर्छ, अधर्मलाई। सो त्यो अधर्मलाई हटाउनको लागि चाहिँ त्यो अधर्मको दोष चाहिँ मलाई कसले देखाइदिनुहुन्छ? पवित्र आत्माले देखाइदिनुहुन्छ। तपाईँले बुझ्दै हुनुहुन्छ यीशु ख्रीष्टको कार्य अनि पवित्र आत्माको कार्य। अब पवित्र आत्माले चाहिँ मेरो जीवनको अधर्म मलाई देखाइदिनुहुन्छ। तर यदि पवित्र आत्मा चाहिँ यति साह्रो जेन्टल हुनुहुन्छ, मैले उहाँको लागि शट डाउन गरिदिएँ भने चाहिँ पवित्र आत्माले जबरजस्ती गर्नुहुन्न। अन्त त बाइबलमा भनेको छ पवित्र आत्मालाई सन्ताप नदेऊ भनेको छ। पवित्र आत्मालाई सन्ताप दिँदै गरेको हुन्छ। जब हामीले बन्द गरिदिन्छौँ पवित्र आत्माको लागि ढोका, पवित्र आत्मा जबरजस्ती आउनुहुन्न। केले बन्द गरेको छ आज? मान्छेले म्यानमेड डक्ट्रिन्सले, मान्छेको थियोलोजीले, मान्छेको विचारले के गर्यो? पवित्र आत्माको लागि उसको जीवनमा ढोकै बन्द, पवित्र आत्माको ढोका। अब उसले बुझ्दैन नि। तपाईँले बुझ्न सक्नुहुन्छ कि प्रभुले तपाईँलाई किन प्रेम गर्नुभएको? कसैकोमा छ डेफिनेसन? हामी भन्छ ल आई नो मलाई थाहा छ प्रभुले मलाई प्रेम गर्नुहुन्छ। लु भन्नुहोस् त किन प्रेम गर्नुहुन्छ भन्यो भने चाहिँ हामी एकछिनदेखि चाहिँ एउटा दुईटा डेफिनेसन दिन्छ, त्यहाँदेखि बन्द हुन्छ। प्रभुले हामीलाई कस्तो अचम्मको प्रेम गर्नुभयो त्यो हामी कल्पना पनि गर्न सक्छौँ, त्यसको डेफिनेसन नै छैन। त्यस्तै प्रकारले नि हामी अन्य भाषा बोल्छौँ नि, अन्य भाषा बोल्दै गर्दाखेरि भित्र व्यक्तिगत सुधार हुन्छ नि, त्यसको पनि डेफिनेसन छैन होला। कसरी हुन्छ थाहा छैन, तर हुन्छ। स्वर्गको हरेक कुरालाई चाहिँ हामीले कसरी लिन्छौँ? थ्रु फेथ, विश्वासद्वारा हो नि त, विश्वासद्वारा। मैले प्रभुलाई विश्वास गरेँ। अब त्यो विश्वासले चाहिँ मलाई के भयो? प्रभुलाई मैले विश्वास गर्दै गर्दाखेरि मेरो जीवनको पापलाई प्रभुको रगतले धोइदिनु भयो। अब त्यसको बादमा पवित्र आत्माको कार्य छ। सो पवित्र आत्मालाई मैले विश्वास गर्दै गर्दाखेरि चाहिँ उहाँले मलाई के दिनुहुन्छ? वरदान दिनुहुन्छ। उहाँले मलाई एउटा टुल दिनुभएको छ, जुन चाहिँ टुलले चाहिँ के गर्छ? मलाई भित्र सफा गर्न सक्छ। त्यो टुलको नाम चाहिँ के हो? गिफ्ट अफ टङ्स, अन्य भाषाको वरदान हो। अब अन्य भाषाको वरदानले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एउटा व्यक्तिको जीवनमा व्यक्तिगत सुधार ल्याउन थालिहाल्छ। व्यक्तिगत सुधार आयो त्यो मान्छेको जीवनमा। अन्य भाषा बोल्नाले व्यक्तिगत सुधार हुन्छ। कसरी भन्दाखेरि चाहिँ म जब अन्य भाषामा बोल्छु, म भित्र पवित्र आत्माको ज्योति आउन थाल्छ। पवित्र आत्माको ज्योति आउन थाल्छ। अँध्यारोको कुराहरू चाहिँ के हुन्छ? उज्यालोमा आउँछ। त्यो अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ नि त्यो भाषा चाहिँ वचन चाहिँ मेरो भित्र के भनेको छ? द स्पिरिट सर्चेस, आत्माले चाहिँ के गर्छ? खोज्छ भनेको छ, सर्च गर्छ भनेको छ। डिपर थिङ्स अफ गड, परमेश्वरको गहिरा कुराहरू मेरो जीवनमा खोज्छ। तर त्यो खोज्दाखेरि चाहिँ त्यो गहिरा कुराहरूको ठाउँमा चाहिँ मैले के राखिरहेको छु? अधर्मको कुराहरू राखिरहेको छु। तर आत्माले चाहिँ के गर्नुहुन्छ? रोमीको किताब 8 अध्यायको 27 पद अनुसार उहाँले के गर्नुहुन्छ? उहाँले खोज्नुहुन्छ है। अब हृदयको कुरा खोजी गर्नेले, हृदयको कुरा चाहिँ कसले खोजी गर्नुहुन्छ? पवित्र आत्माको ज्योतिले। तपाईँले कुनै कुरालाई खोजी गर्नु पर्यो, कुनै कुरा हराउनु भयो, सपोज सानो चिज छ, माइन्युट चिज छ भन्ने तपाईँले के चलाउनुहुन्छ? अल्टिमेटली लाइटलाई चलाउँछ नि, होइन? तपाईँले लाइटलाई चलाउँछ, किनभने त्यो लाइटले के गर्छ?
तपाईँ यसरी देखिरहेको छैन होला तपाईँको आँखाले, तर जब त्यो लाइट पर्छ त्यसले सम स्याडो दिन्छ या त्यो टल्किन्छ या के हुन्छ, त्यसले तपाईँलाई त्यो खोज्नुमा सजिलो हुन्छ। त्यस्तै प्रकारले परमेश्वरको आत्माले चाहिँ हृदयको कुरा खोजी गर्नेले आत्माको मन के छ भन्ने जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार उहाँले पवित्र जनहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। हेर्नुहोस् है, अब परमेश्वरको हृदयको कुरा खोजी गर्नेले चाहिँ आत्माको मन चाहिँ के छ त? अब यो आत्माको मन भनेको चाहिँ नि अब कतिवटा बाइबलमा चाहिँ पवित्र आत्माको मन भनेर लेखेको रहेछ, होइन। त्यो भनेको चाहिँ हामी भित्र भएको दियो, हामी भित्र भएको दियो जो चाहिँ परमेश्वरको आत्मा हो, त्यो आत्माको मनलाई पनि बुझ्न सक्छ। अनि परमेश्वर पवित्र आत्माको कुरालाई चाहिँ अब हामीद्वारा यहाँ के भनेको छ, किनकि परमेश्वरको इच्छा अनुसार उहाँले पवित्र जनहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। परमेश्वरको इच्छा अनुसार उहाँले पवित्र जनहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। परमेश्वरको इच्छा बमोजिम के हुँदैछ? हामी यहाँ हामीले पवित्र आत्माको कुरालाई, पवित्र आत्माको कार्यलाई हामीले हाम्रो जीवनमा देख्छौँ, पवित्र आत्माको कार्यलाई देख्छौँ। सो पवित्र आत्माको ज्योति आयो हाम्रो जीवनमा। अब यीशु ख्रीष्टको ज्योति हाम्रो जीवन हो। पवित्र आत्माको ज्योतिले चाहिँ के गर्नु हुँदो रहेछ? मान्छेको भित्र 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 गहिरो कुरालाई पनि खोज्नुहुन्छ। फेरि सँगसँगै त्यति मात्रै होइन रहेछ, उहाँले देख्नु हुँदो रहेछ त्यो कुरालाई। त्यहाँदेखि चाहिँ हामीद्वारा नै उहाँले प्रार्थना गर्नुहुन्छ। तपाईँले बुझ्दै हुनुहुन्छ कस्तो अचम्मको प्रेम। अब त्यो चाहिँ मैले कसरी प्रार्थना गर्नु त्यो पनि जान्दिनँ। त्यो समस्यालाई देखेँ, अब मैले त्यो भित्रको समस्यालाई मैले देखेको पनि छुइनँ, म जान्दिनँ पनि। तर मैले अन्य भाषामा प्रार्थना गर्दाखेरि चाहिँ म भित्र भएको त्यो जुन चाहिँ अधर्मको शक्ति छ नि, अधर्मको शक्तिले चाहिँ जुन चाहिँ राज्य गरिरहेको छ, अब हो त्यसको विरुद्धमा मैले प्रार्थना गरेको हुन्छु। हो अन्य भाषाको प्रार्थनाले चाहिँ म भित्र जुन चाहिँ अधर्म छ, जसले चाहिँ पापलाई के राखेको छ, जिउँदो राखिरहेको छ, पापलाई के गरिरहेको छ, शक्ति दिइरहेको छ, हो त्यसलाई चाहिँ पवित्र आत्माको अन्य भाषाद्वारा प्रार्थना गर्दाखेरि त्यसलाई चाहिँ के गर्दै गरेको हुन्छ। मैले गरेको पनि होइन वास्तवमा। यति साह्रो प्रभुको प्रेम म जान्नु पनि जान्दिनँ, के गर्नु कसरी डिल गर्नु म त्यो पनि जान्दिनँ। तर पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ, किनकि परमेश्वरको इच्छा अनुसार उहाँले पवित्र जनहरूको निम्ति के गर्नुहुन्छ? अन्तर्विन्ती। स्वर्गमा कसले अन्तर्विन्ती गर्नुहुँदैछ? पिताको दाहिने हातपट्टि बसिकन यीशु ख्रीष्टले, रोमीको किताब 8 अध्यायको 34 पद अनुसार यीशु ख्रीष्टले चाहिँ स्वर्गमा बसिकन के गर्नुहुन्छ? पिताको दाहिने बाहुलीतर्फ हुनुहुन्छ। उहाँले हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ है। उहाँले अन्तर्विन्ती पनि गर्नुहुन्छ। तर यो चाहिँ स्वर्गमा गरिने अन्तर्विन्ती हो भने चाहिँ यो पृथ्वीमा चाहिँ अन्तर्विन्ती कसले गर्नु हुँदो रहेछ मेरो लागि? पवित्र आत्माले। कोद्वारा? म आफैद्वारा, मेरै भोकल कर्ड चलाइकन। अब एउटा मान्छेले उसको जीवनमा चाहिँ अन्य भाषा बुझेन है, विरोध गर्छ, कतिजनाले शैतानको हो यो भन्छ नि है। अब त्यो उसले बुझेन, अन्त हामीले के गर्यौँ? त्यो डक्ट्रिनलाई समातेर हामीले पवित्र आत्माको कामलाई बन्द गरिदियो। पवित्र आत्मा जेन्टल हुनुहुन्छ। आजदेखि बन्द भने उहाँले बन्द गरिदिनुहुन्छ। तर मेरोमा चान्स चाहिँ, मौका चाहिँ यो छ कि यही पृथ्वीमा नै मेरो खोट, मेरोमा भएको अपराध, ममा भएको हरेक कुरालाई अन्तत बाइबलमा के भनेको छ? वचन र पानीद्वारा उहाँले मण्डलीलाई के गर्नुहुन्छ? धुनुहुन्छ। त्यो पानी चाहिँ कहाँबाट सुरु हुँदैछ? वास्तवमा म भित्रबाट सुरु हुँदैछ, मेरो अन्तस्करणबाट सुरु हुने पानी हो। अब पवित्र आत्माको कार्य भनेको त्यो चाहिँ द्याट इज द वर्क अफ द होली स्पिरिट। सो अब मैले त्यो कुरालाई विश्वास नै गर्दिनँ। मैले अन्य भाषामा प्रार्थना गर्दै आफ्नै माइन्डले के भन्छ, एउटै शब्द घरिघरि के दोहोऱ्याइरहेको, उसले बुझेकै छैन त्यसको अर्थ, त्यसको भ्याल्युलाई बुझेको छैन। अन्त कोही बेला पवित्र अन्य भाषा चाहिँ त्यति त्यो अन्य भाषा चाहिँ कोही बेला हाम्रो मुखमा बसेको छ है, हाम्रो सेमी कन्सियस लेभलमा बसेको छ। अन्त केही पर्यो भने हामी अन्य भाषामा प्रार्थना गर्छौँ।
है के भयो अब काम चलाउ हो त्यो चाहिँ तर जब आत्मालाई चाहिँ हामी भित्रबाट उच्चारण गर्न दिन्छौं नि त्यसले चाहिँ के गर्दै गरेको हुन्छ डिपर क्लिन्जिङ गर्दै गरेको हुन्छ भित्रको अन्तर्विन्ती भित्रको अन्त आज त्यो अन्तर्विन्तीको शक्ति चाहिँ बन्द भएको कारणले गर्दाखेरि मान्छे चाहिँ केमा बाँचिरहेको रहेछ सेल्फ राइटियसनेस आफैलाई धर्मी सम्झ्यो ठिकै छ त अन्त म अन्य भाषा नबोल्ने भन्दाखेरि राम्रै जीवन जिरहेको छु त तर नि उसले मोरली उसको स्ट्यान्डर्ड अनुसार जिएको जुन चाहिँ स्ट्यान्डर्ड चाहिँ संसारको लागि चाहिँ के छ एक्सेप्टेबल छ तर त्यो स्ट्यान्डर्ड चाहिँ परमेश्वरको अगाडि चाहिँ फेरि के छ फेल हो तपाईले पवित्र आत्मा बिनै प्रभु यीशु ख्रीष्टलाई नै विश्वास नगर्ने मान्छेहरूको मोरल स्ट्यान्डर्ड्सहरु देख्नु भएको छ हामी के भन्छ यो मान्छे त क्रिस्चियन भन्दाखेरि पनि राम्रो छ उसको मोरल स्ट्यान्डर्ड त भयंकर छ नि भयंकर छ तपाईं ठुलो ठुलो राजघरानाको मान्छेको घरमा जानुस् त ठुलो घरानाको मान्छेको घरमा जानुस् त कस्तो हुन्छ उनीहरु कस्तो हुन्छ राम्रो बोल्छ इज्जतसँगले बोल्छ सानो सानो तल्लो दर्जाको मान्छेलाई पनि उनीहरुले के गर्छ इज्जत गर्छ आउनुहोस् हजुर बस्नुहोस् त्यसरी बोल्छ जति ठुलो घराना किनभने त्यो घरानामा बोली नै के छ ठुलो छ नि ठुलो छ तर त्यो चाहिँ स्वर्गको स्ट्यान्डर्ड होइन हैन किनभने उनीहरु घराना त ठुलो छ तर यता लुटिराख्छ नि मान्छेलाई ठगिरहेको छ छलिरहेको छ सबैले त गर्छ भनेको हैन तर संसारमा तरिकै त्यही चल्छ नि त घुस दिइरहेको छ घुस दिएर काम बनाइराख्छ अब त्यो त पाप हो नि त फेरि तर परमेश्वरले हाम्रो जीवनमा पवित्र आत्माको ज्योतिले मेरो जीवनमा गर्ने काम चाहिँ के हुन्छ है त्यो चाहिँ भित्र गुप्त अनि गहिरो कुराहरु छिपेको गुप्त अनि गहिरो कुरासँग डिल गर्नुहुन्छ त्यो डिल गर्दा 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 एक दिन के हुन्छ मेरो बाहिरी कुरामा पनि त्यो देखा पर्न थाल्छ पवित्र आत्माले चाहिँ भित्रदेखि सुरु गर्नुहुन्छ भित्र अन्तर्विन्ती चाहिँ कहाँबाट सुरु भएको रहेछ म भित्र तपाईले अन्तर्विन्ती देख्नुभयो दुईटा यहाँ रोमीको किताब 8 अध्यायमा 27 मा एउटा अन्तर्विन्ती छ 34 मा एउटा अन्तर्विन्ती छ रोमी 8 को 27 को अन्तर्विन्ती चाहिँ कसको अन्तर्विन्ती हो पवित्र आत्माको रोमी 8 को 34 को अन्तर्विन्ती चाहिँ कसको हो येशू ख्रीष्टको अन्तर्विन्ती हो हेर्नुस् यो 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 कुरालाई बुझ्यो भने चाहिँ हामीले अन्य भाषाको प्रार्थनाको अर्थलाई बुझ्छौं अब अन्य भाषा चाहिँ एउटा एक्जाम्पल पनि हो है तर अरु कुराहरु पनि छ तर अन्य भाषा बोल्दाखेरि चाहिँ के हुन्छ त अन्य भाषामा बोल्दै गर्दाखेरि चाहिँ व्यक्तिगत सुधार हुन्छ भनेको चाहिँ त्यो हो किनभने पवित्र आत्मालाई चाहिँ मैले मिनिस्ट्री गर्नु दिए मेरो जीवनमा अनि उहाँले देख्नुभयो भित्र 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 डाक्टरले के गरेको जस्तै हो त्यो चाहिँ ईसीजी गरेको जस्तै हो अल्ट्रासाउन्ड गरेको जस्तै हो है त्यो भन्दाखेरि अरु के छ एमआरआई गरेको जस्तै हो अब बाहिरबाट हेर्दा सबै राम्रै छ तर उसको एमआरआई को रिपोर्ट चाहिँ के आयो अर्कै आयो ईसीजी को रिपोर्ट अर्कै आयो अल्ट्रासाउन्ड को रिपोर्ट अर्कै आयो सो अब के गर्यो त्यही हिसाबले नै उले के गर्छ त्यही हिसाबले उसको उपचार गर्छ ट्रिटमेन्ट गर्छ अनि उसलाई के गर्छ त्यही हिसाबले यसो हेर्छ तिम्रो शरीरमा चाहिँ नि क्याल्सियम कम्ती भएको रहेछ है अब यहाँ हाम्रो कम्ती हुँदाखेरि यहाँ एउटा इन्डिकेटर छैन नि छातीमा है हरियो रङको हुने या रातो रङको बल्ने छैन इन्डिकेटर छैन तर के भयो त्यो इन्डिकेसन चाहिँ उसले देख्यो भित्र त्यस्तै प्रकारले आत्माले देख्नुभयो मेरो स्पिरिचुअल भाइटामिन चाहिँ कहाँ कम्ती छ तर अब डाक्टरले चाहिँ के भन्छ बिमारीलाई तिमीले यो दबाई खाऊ यसलाई रेगुलरली फलो गर अब त्यो फलो गरेन भने के भयो डाक्टरको दोष हो हैन त्यस्तै प्रकारले हामीले पनि अन्य भाषामा बोल्दैनौं पवित्र आत्माको मिनिस्ट्रीलाई बन्द गरिदिन्छ भने पवित्र आत्माको गल्ती हैन तर पवित्र आत्माले चाहिँ यति साह्रो इन्टेन्सली यति साह्रो बेसी हामी भित्र गहिरो काम गर्न चाहनुहुन्छ गहिरो काम किनभने अहिले पृथ्वीमा हामीसँग को हुनुहुन्छ पवित्र आत्मा हुनुहुन्छ प्रभुले भन्नु म जान्छु र अर्को सल्लाहकार तिमीहरूलाई पठाउँछु जो चाहिँ सधैँ तिमीहरूसँग रहनुहुन्छ पवित्र आत्मालाई हाम्रो जीवनमा आउनु दियो हाम्रो जीवनमा पवित्र आत्मासँग हामीले बात गर्यो उहाँको ज्योतिलाई आउनु दियो भने चाहिँ
हामी देख्छौँ म त घमण्डी पो रहेछु, म त कस्तो घमण्डी रहेछु, म त कस्तो देखावटीमा रहेछु, म त कस्तो खालकी व्यक्ति रहेछु। तर त्यतिकै उहाँले कन्डेम गर्नुहुन्न, र उहाँले अझै मद्वारा मेरै भोकल मिनिस्ट्री अफ द होली स्पिरिट भन्नेकै नै त्यही हो। मद्वारा उहाँले मलाई नै चलाएर अन्तर्वृद्धि गर्नुहुन्छ। मिनिस्ट्री अफ द होली स्पिरिट भनेको चाहिँ मैले कसैको लाइफमा प्रोफेटिक गिफ्टले मैले केही देख्नु होइन, द्याट इज नट द मिनिस्ट्री अफ होली स्पिरिट। त्यो त गिफ्टिङ्स हो, त्यो त वरदान हो। तर मिनिस्ट्री अफ द होली स्पिरिटमा चाहिँ मिनिस्ट्री कसलाई गर्नुहुन्छ? इन्डिभिजुअली गर्नुहुन्छ उहाँले। पवित्र आत्माको सेवकाई चाहिँ नि हरेक जीवनमा व्यक्तिगत रूपमा हुन्छ, व्यक्तिगत रूपमा। सो उहाँले चाहिँ मेरो बनावटलाई के गर्नुहुन्छ? जान्नुहुन्छ। अनि भित्र डिपर थिङ्स के चाहिँ भित्र गहिरो छ, के चाहिँ लुकेर बसेको छ, त्यो सबै कुरालाई चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ? डिल गर्नुहुन्छ, सबै कुरालाई। अनि यो चाहिँ पवित्र आत्माको कार्य हो हाम्रो जीवनमा। सो हामीले के देख्दैछौँ? पाप र अधर्म दुईटालाई जोड्यो भने चाहिँ त्यो चाहिँ अपराध हुँदो रहेछ त्यहाँदेखि। अन्त मान्छे मरेको स्टेट चाहिँ स्पिरिचुअली डेड फेज चाहिँ केलाई भन्दो रहेछ? अपराधमा पुगेपछि स्पिरिचुअली डेड हो। अब न त उसले यीशु ख्रीष्टको सेवकाईलाई आफ्नो जीवनमा ग्रहण गरेको छ, न त उसले पवित्र आत्माको सेवकाईलाई ग्रहण गरेको छ। त ऊ क्रिस्चियन चाहिँ किन हो? किनभने उसले धर्मलाई चाहिँ के गर्यो? स्वीकार गर्यो। तर प्रभुलाई स्वीकार गरेन, उसले परमेश्वरलाई प्रभु यीशु ख्रीष्टलाई स्वीकार गरेन, पवित्र आत्मा मिनिस्ट्री अफ द होली स्पिरिटलाई उसले आफ्नो जीवनमा स्वीकार गरेन। अब एउटा मान्छेले मिनिस्ट्री अफ द होली स्पिरिटलाई, पवित्र आत्माको सेवालाई आफ्नो जीवनमा स्वीकार गरेन भने चाहिँ त्यो मान्छे कुन चाहिँ फेजमा पुग्छ भन्दाखेरि चाहिँ अघि मैले भने आफ्नै धार्मिकता, सेल्फ राइचियसनेस। राम्रै छु, मैले 10 वक्त दिइरहेको छु, मैले कसैको केही बिगार गरेको छुइनँ, म कसैसँग बाजेर पनि बसेको छुइनँ, आफ्नै जिन्दगी जिइरहेको छु। सुन्नुहोस्, तपाईँलाई थाहै छैन तपाईँ कस्तो डेन्जरमा छ, कस्तो कस्तो भयानक ठाउँमा हुनुहुन्छ। किन भन्नुहोस् त, तपाईँले ज्योति पाएर पनि तपाईँ अन्धकारमै बसिराख्नु भएको छ। अन्त सेल्फ राइचियसनेस आयो, सेल्फ राइचियसनेस। म त कसैसँग बोल्दिनँ पनि है, म आफ्नै जिन्दगी आफै जिउँछु। कति दिनसम्म यहाँ भित्र चल्दै गरेको दाउदले के भनेको छ? म बोल्दिनँ, म चुपचाप बस्छु भनेको त के भयो? भित्रभित्रै आगो सल्क्यो भनेको छ। आगो सल्किरहेको हुन्छ मान्छेको भित्रभित्र, थाहै छैन। अनि एक दिन के हुन्छ? त्यो आगोले चाहिँ उसलाई खरानी बनाइदिन्छ, खत्तम बनाइन्छ। त्यस कारणले गर्दाखेरि हामीले पवित्र आत्माको सेवकाईलाई हाम्रो जीवनमा ग्रहण गर्न जरुरी छ। अब अपराधले चाहिँ के गर्छ? अपराध आउने बित्तिकै चाहिँ त्यो मान्छे मरेको थियो। अब अघि हामी प्रभुमा आउनुभन्दा अगाडि चाहिँ के थियो? प्रभुमा आउनुभन्दा अगाडि चाहिँ वी वर डेड इन आवर ट्रेसपासेस, हामी हाम्रो अपराधमा मरेका थियौँ। तर जब प्रभु आउनुभयो नि, बाइबलले भनेको छ, अब तिमीहरू चाहिँ रोमीको किताब 6 अध्यायको 14 पदमा के भनेको छ भन्दाखेरि चाहिँ यो वचन शक्तिशाली छ। हुनु त अब यसलाई एक्सप्लेन गर्नु पुरा टाइम लाग्छ, तर भए पनि यसको आउटलाइन नै यसरी, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा होइनौ तर अनुग्रहको अधीनमा छौ। अब बाइबलले के भनेछ? पापले चाहिँ तिमीमाथि राज्य गर्नु सक्दैन है। कति बेला भन्दाखेरि चाहिँ जबसम्म हामी व्यवस्थाको अधीनमा रहँदैनौँ। अब यो व्यवस्था भनेको चाहिँ परमेश्वरको धार्मिक व्यवस्था भनेको होइन, केसको व्यवस्था हो? मृत्यु र पापको व्यवस्था भनेको। मृत्यु र पापको व्यवस्था चाहिँ, मृत्यु र पापको व्यवस्थाको शक्ति चाहिँ केसमा छ? अधर्ममा छ, त्यो चाहिँ अपराधमा छ, त्यो चाहिँ पापमा छ। अन्त यहाँ वचनले भन्दैछ किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। सो पापको राज्यलाई हाम्रो जीवनबाट हटाउनु हो भने चाहिँ केलाई मार्नुपर्ने छ? अधर्मलाई हो। त्यो अधर्मलाई मार्नको लागि चाहिँ प्रभुले हामीलाई के दिनुभयो? ग्रेस दिनुभएको छ, अनुग्रह दिनुभएको छ। सो ग्रेस चाहिँ के हो मेरो जीवनमा? आज पवित्र आत्माले म भित्र खोजिकन, मेरो गहिरो गहिरो कुराहरूलाई खोजिकन मद्वारा नै के गर्दै हुनुहुन्छ?
अन्तर्विन्ती गर्दै हुन्छ। त्यो ग्रेस हो नि, त्यो ग्रेस हो। अनि ग्रेस के हो? आज परमेश्वरको वचन छ हामीसँग, लिखित वचन, यो ग्रेस हो। अब यो वचनलाई चाहिँ हामीले यो अनुग्रहलाई चाहिँ यदि हामीले तुच्छ ठान्यौँ भने चाहिँ हामी के हुन्छौँ? हामी दोषी ठहरिन्छौँ, दोषी ठहरिन्छौँ। अनुग्रह बढ्यो भन्दैमा के त पाप नै गरिरहने त भनेछ नि त। अनुग्रह हो नि त। मेरो जीवनमा यीशु ख्रीष्टले उहाँले मेरो पापको प्रायश्चित गर्नुभयो। मेरो लागि इम्पोसिबल थियो। म नि आफ्नै पापको एटोनमेन्ट गर्नुपर्ने, प्रायश्चित गर्नुपर्ने मेरो लागि असम्भव थियो। किन भन्नुहोस् त? किनभने पापको प्रायश्चित गर्नको लागि चाहिँ शुद्ध पवित्र रगत चाहिन्छ। अब म त अलरेडी अशुद्ध थिएँ डल्लै। अब कुन चाहिँ कुराले चाहिँ गर्ने? कुन चाहिँ कुराले गर्ने? पशुकोले गर्ने कोसिस गर्दै थियो, तर पशुकोले के गर्दै थियो? अलिअलि छोपिदिँदै थियो, फेरि अर्को वर्ष के हुन्छ? छोपेको झन् बेसी बनाउँथ्यो। सो हरेकपल्ट बलिदान चढाउनु जाँदाखेरि पापको सम्झना पो हुन्थ्यो उल्टा, किनभने त्यो पाप चाहिँ मेटिएको थिएन। तर यीशु ख्रीष्ट चाहिँ निष्खोट थुमा भएर आउनुभयो। उहाँले तिरिदिनु भयो। अनुग्रह भनेको चाहिँ हेर्नु चाहिँ प्रभुले नै तिरिदिनु भयो, प्रभुले नै तिरिदिनु भयो। प्रायश्चित पनि प्रभुले गरिदिनु भयो, मेरो पापको प्रायश्चित। अब त्यसलाई चाहिँ म पश्चातापद्वारा मेरो जीवनमा के गर्छु? ग्रहण गर्छु। सो त्यसमा पनि मेरो काम थिएन। अब यहाँ जब अधर्मको कुरा आउँदैछ, अब अधर्मको कुरा, म अधर्मी छु भन्ने कुरा त मेरोमा जान्नु सक्ने क्षमता पनि छैन। फेरि अब त्यो पनि मलाई कसले हेल्प गर्नुहुन्छ? पवित्र आत्माले। हेल्पर भन्यो नि उहाँलाई, इङ्ग्लिसमा हेल्पर भनेको छ। सो पवित्र आत्माले के गर्नुहुन्छ? मेरो अधर्मलाई रियलाइज गर्नमा मलाई सहायता गर्नुहुन्छ। भित्र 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 स्क्यान गरेर, अल्ट्रासाउन्ड, अब अहिलेको भाषामा भन्छ चाहिँ त्यो मान्छेले स्क्यान गरेर, अल्ट्रासाउन्ड गरेर, इसिजी गरेर, एमआरआई गरेर, त्योभन्दा डरलाग्दो के अरू पद्धति छ त्योभन्दा गहिरो पनि के गर्नुहुन्छ? उहाँले खोजेर समस्या देख्नुहुन्छ। तर अब त्यो समस्याको लागि फेरि मेरोमा समाधान पनि छैन। त अब के गर्नुहुन्छ? उहाँले नै मद्वारा अन्तर्विन्ती गर्नुहुन्छ। अब त्यो चाहिँ ग्रेस हो नि, त्यो चाहिँ ग्रेस हो। सो आज कतिजना मान्छेले ओहो यस्तो अन्य भाषाको त एकदम दुष्ट भूतपट्टिबाट हो, शैतानिक हो, यो त यस्तो त गर्नु हुँदैन। अब के गर्यो? उसले त्यो अनुग्रहलाई आफै आफ्नो जीवनमा ठ्याप्पै बन्द गर्यो, ठ्याप्पै बन्द गर्यो। हेर्नुहोस् है, आफै बन्द गर्दैछ। अब पिताले पनि हामीलाई अनुग्रह गरेर राख्नु भएको छ। परमेश्वर पिताले यीशु ख्रीष्टको, हामी बेनिडिक्सनमा भन्छ नि, पवित्र आत्माको, यीशु ख्रीष्टको अनि पिताको अनुग्रह तिम्रो माथि रहोस् भन्छ नि त। त्यो भनेको चाहिँ यीशु ख्रीष्टको अनुग्रह हामीले बुझ्यौँ, पवित्र आत्माको अनुग्रह बुझ्यौँ। परमेश्वर पिताले पनि हामीमाथि अनुग्रह गरेर राख्नु भएको छ। कुन चाहिँ अनुग्रह भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई उहाँको सन्तान हुने के दिनुभएको छ? हक दिनुभएको छ। के भनेको छ? पहिले यूहन्ना 3 अध्यायले भनेको छ, हेर परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, उहाँले हामीलाई उहाँको सन्तान हुने हक दिनुभएको छ। द्याट इज द ग्रेस अफ फादर। सो यो तीनवटा कनेक्सनलाई, तीनवटा लाइफलाई, तीनवटा मिनिस्ट्रीलाई नि यदि हामीले जीवनमा बुझ्यौँ भने चाहिँ हामी चाहिँ के हुन्छौँ? पुरानो कुरा छोडेर हामी नयाँ काम गर्नतर्फ लम्किन्छौँ। वी बिकम अ स्पिरिचुअल म्यान। आत्माद्वारा चाहिँ हामीले शरीरको कुरालाई निर्मूल पार्छौँ। होइन भने चाहिँ अधर्मको रहस्यले, एबोमिनेसन, मिस्ट्री अफ इनिक्विटीले चाहिँ त्यो मान्छेको जीवनमा के गर्दै गरेको हुन्छ? काम गर्दै गरेको हुन्छ। यदि यो बुझेन भने चाहिँ, यो बुझ्यो भने चाहिँ नि परमेश्वरको बालकलाई बाइबलमा के भनेको छ? परमेश्वरको बालकलाई दुष्टले छुन सक्दैन भनेको छ। दुष्टले छुन सक्दैन। दुष्ट भनेको शैतान मात्रै होइन, दुष्टता पनि हो, दुष्टता पनि हो। सो हामीलाई कहाँ पुगिसके जस्तो लाग्छ नि, भरे फर्केर हेर्दाखेरि त सपनाबाट बिउजेको जस्तो मात्रै हुन्छ है। परमेश्वर वचनलाई बुझ्दै गर्दाखेरि बहुत अगाडि बढिरहेको छु जस्तो लाग्छ। बिउजिँदाखेरि त त्यही ओछ्यानमै रहेछ, त्यही ओछ्यानमै रहेछ। एउटा मान्छेले एक दिन सपना देखे अरे, सपनामा पुरा बढेको देखे अरे, बिहान उठ्दाखेरि यस्तो खुट्टाले त साँच्चै नै भित्ता पो छुइराखेको थियो अरे। छक्कै पऱ्यो, साँच्चै नै सपनामा देखेको त बढेछु भनेको त नि
पलङबाट यसो तेर्सोमा भई पठाएछ अरे अघि ठाडो सुतेको नि अन्त यसो गर्दा भित्ता छुन्छ नि त अन्त के भयो बढेको होइन रहेछ खालि घुमेको मात्रै रहेछ हामीलाई पनि त्यस्तै भइरहेको छ कोही कोही बेला परमेश्वरको वचनले चाहिँ नि हामी यस्तो कहाँ बढे जस्तो लागिरहेको हुन्छ तर द्याट इज गुड त्यो हाम्रो लागि राम्रो कुरा किन त्यो रियलाइज भयो भने चाहिँ हामी के हुन्छौँ हामी बढ्नुपर्ने रहेछ भन्ने कुरालाई हामी थाहा पाउँछौँ आजको बिहानी घडी हामीले यो तीनवटा कनेक्सन हेऱ्यौँ अपराधलाई यो कुरालाई हामी सिक्छौँ अपराधलाई हेऱ्यौँ कि कसरी चाहिँ हामी अपराधी बनिँदो रहेछौँ सो यदि हामी त्यस्तो नहुनु हो भने चाहिँ हामीले यीशु ख्रीष्टको कार्यलाई पवित्र आत्माको कार्यलाई हाम्रो जीवनमा हुन दिन जरुरी छ प्रभु यीशु ख्रीष्टलाई साँच्चै नै विश्वास गर्नु साँच्चै नै ग्रहण गर्नु भन्ने कुरा त्यो हो पवित्र आत्माको कार्यलाई मेरो जीवनमा आउन दिनु त्यो बुझ्यो भने चाहिँ हामी त्यो कुरालाई बडो आनन्दको साथमा खुसीको साथमा हामी गर्छौँ अनि त्यसबाट चाहिँ हामी आफै नै एउटा तेजदेखि अर्को तेजमा परमेश्वरको अनुग्रहद्वारा हामी बदलिँदै जान्छौँ परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस् आमेन